हेलो नमस्ते सबैजनालाई। आज हामी बेसिक एक्सेल ट्रेनिङको पार्ट 4 मा ड्रपडाउन लिस्ट कसरी क्रिएट गर्ने भनेर जान्नेछौँ। सबैभन्दा प्रथम हामीलाई ड्रपडाउन लिस्ट जुन ठाउँ चाहिएको छ त्यसलाई हामीले सिलेक्ट गर्छौँ यसरी। त्यसपछि हामी डेटा ट्याबमा गएर एउटा सानो डेटा भ्यालिडेसन भन्ने आइकन हुन्छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि एउटा नोटिफिकेसन मेसेज आउँछ, त्यसमा हामीले यसमा एनी भ्यालुमा लिस्ट सिलेक्ट गर्छौँ। सोर्समा हामीले जे कुरा हामीलाई ड्रपडाउनमा चाहिएको छ त्यसलाई हामीले राख्छौँ। जस्तै कि मलाई मेल चाहिएको छ, अब कमा दिएर हामी फिमेल लेख्छौँ। त्यति गरेपछि मैले ओके क्लिक गर्छु अनि अटोमेटिक ड्रपडाउन लिस्ट क्रिएट भइसकेको छ। यहाँ जस्तै कि देख्न सक्नुहुन्छ अब्दुल पौडेलजीकोलाई मैले मेल सिलेक्ट गरेँ, बसन्ती शाहजीकोलाई मैले मेल क्रिएट गरेँ। थ्याङ्क यू।